विश्वकै चर्चित कम्पनीको रूपमा चिनिएको अलिबाबाका संस्थापक ज्याकमा विगत दुई महिनादेखि सम्पर्क विहीन जस्तै छन्। अलिबाबाका संस्थापक ज्याकमा हराएको समाचार संस्थाहरूले जनाएका छन्। रोग संक्रमणका बेला उनले विभिन्न देशहरूमा रोग संक्रमणसँग लड्न सक्ने क्षमता बढाउने औषधि लगायत विभिन्न आवश्यक सामग्रीहरू निशुल्क रूपमा बाँडिरहेका थिए। तर एकाएक अलिबाबाका संस्थापक ज्याकमा आखिर कहाँ गए? उनी लामो समयसम्म हराएको बताइएको छ। चीनका अरबपति र विश्वकै तेस्रो धनी अलिबाबा ग्रुपका मालिक ज्याकमा पछिल्लो दुई महिनादेखि बेपत्ता छन्। ज्याकले गत अक्टोबरमा सङ्घाईमा एक भाषणका क्रममा चीनको वित्तीय नियम र सरकारी बैंकको खुलेर आलोचना गरेका थिए। त्यसपछि उनको चिनिया राष्ट्रपति सी जिनफिङसँग पनि विवाद भएको समाचारहरूमा उल्लेख गरिएको छ। यस घटनापछि उनी पछिल्लो दुई महिनादेखि सार्वजनिक कार्यक्रममा देखिएका छन्। ज्याकले नयाँ कुराहरू शुरू गर्ने प्रयासलाई दबाउनको साटो व्यवस्थापनमा परिवर्तन ल्याउन चीन सरकारसँग अपिल समेत गरेका थिए। उनले बैंकिङ नियमहरूलाई बुढाहरूको क्लबको संज्ञा समेत दिएका थिए। उनको भाषणपछि चीनको सत्तारूढ पार्टी उनीबाट रुष्ट बनेको थियो। सन् 2020 नोभेम्बरमा चिनिया अधिकारीहरूले उनको एन्ट ग्रुपको 37 अर्ब डलरको आइपिओ निलम्बित गरेको थियो। वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार यो आदेश चिनिया राष्ट्रपति सी जिनफिङको तर्फबाट आएको थियो। त्यसपछि ज्याकलाई अलिबाबा ग्रुपमाथि भइरहेको अनुसन्धान पूरा नभएसम्म देश नछाड्न आदेश समेत दिएको थियो। यस मामिलापछि जान आफ्नो टिभी सो अफ्रिका बिजनेस हिरोजबाट नोभेम्बरको फाइनलको ठिक अघि गायब भएका थिए। उक्त कार्यक्रमबाट उनको तस्विर पनि हटाइएको थियो। अलिबाबा ग्रुपका प्रवक्ताले कार्यक्रमसँग अन्य कार्यक्रमको समय जुधेका कारण ज्याक उपस्थित हुन नसकेको प्रतिक्रिया जनाएका थिए। यद्यपि फाइनलको केही हप्ता अघि मात्र ज्याकले ट्विट गर्दै आफू सबै प्रतियोगीहरूसँग भेट्न प्रतीक्षारत रहेको बताएका थिए। त्यस यता उनको ट्विटर एकाउन्टबाट पनि केही पोस्ट भएको छैन। उनको अन्तिम पोस्ट 10 अक्टोबरमा गरिएको छ। हेर्दै गर्नुहोला साथ प्रायसिन अनलाइन टिभी। धन्यवाद। Right, young people do not have opportunities. Small business have not opportunities. Developing countries were neglected. But it's only